आमा नारायण। आज श्री स्वस्तानी व्रत कथाको 9औं दिवसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा श्रवण गरिरहनुहुने दर्शन गरिरहनुहुने सम्पूर्ण भक्तहरूलाई नमन गर्दै लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमकी बालिका उषा लोक कल्याणी 9औं अध्याय श्रवण गराउन गइरहेकी छु। समस्त भक्तहरूमा श्री स्वस्तानी माताको कृपा बर्सिरहोस्, नवग्रहहरू शान्त रहिरहन्, सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना गर्दछु। अब उनी श्री स्वस्तानी माताको स्मरण गर्दै फूल अक्षता लिएर प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देव्यैस्तवे वेदै साङ्गपदः क्रमोपनिषदै गायन्त्र्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालाङ्कृत कुण्डला प्रविलसद मुक्तावली सेविता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरा मूकं करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपातहमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेद्मुदीरयेत्। अथ 9औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे। हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरिरहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गरिदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ। हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी सिद्धेश्वरी महादेव उत्पन्न भए। शिवजी शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भने वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विश्वालक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवजी शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आए, नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य
पातालमा सदा यक्षणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा दैत्यगण आही तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोडघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्युजसमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुब्ज पीठ सफला देवी झकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा रावण आए तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगान कहिले नचुके भनी वरदान दिइन्। फेरि अस्तात्कमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना रहन् भनी वरदान दिइन्। फेरि चामुण्डा जलमा गई बाहु पतन भयो। चामुण्डा जल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इक्षा बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। बायाँ एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कर्णवीर आदि समासान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वर देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने बाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तीनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाहा योगिनी सतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आए। योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भइन् तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रदेवी सिद्ध योगिनी
प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी काटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा एकाद सरुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमलादेवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा अष्टवसु आएर 16उपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्नमणि माडी वाक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले समस्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा कामधेनु गाई आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए कुशलान्त पीठ भूतघण्टा योगिनी श्रीरेक्ष्य महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा आदित्यादित 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर वाया पैताला पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रह्यौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर वाया कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी यागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा विश्वकुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अष्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। र बागमती आदि नदीहरूले हामीमा
भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे ईश्वरीले। तथास्तु भनी फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भए। वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तीनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां सतीदेवी अंगपतन नाम नवमोऽध्याय। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नु भन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्नु। वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिण निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीरावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देर्भे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदायपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यति भनिसकेपछि कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। महिमा तिम्रो